नमस्कार अनि स्वागत छ कार्यक्रम नाइस हेल्थ केयरमा। सदाझै आज पनि तपाईहरुको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेकी छु म सविता। यो कार्यक्रम नाइस हेल्थ केयर तपाईहरुले हरेक साताको सोमबार साँझ 7:30 देखि 8 बजेसम्म हेर्दै आइराख्नु भएको छ र युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रम मार्फत तपाईहरुलाई धेरै भन्दा धेरै स्वास्थ्य सम्बन्धी जानकारी तथा टिप्सहरु दिने प्रयास गरिरहेका छौं र कार्यक्रम मार्फत हामी स्वास्थ्य सम्बन्धी सम्पूर्ण विषयलाई समेट्ने प्रयास पनि गरिरहेका छौं। हामीले गत हप्तामा मानसिक रोग विशेष प्रस्तुति प्रस्तुत गरेका थियौं भने आजको प्रस्तुतिमा नेपाली समाजमा महिलाहरूले भोग्दै आइरहेको एकदमै जटिल स्वास्थ्य समस्या स्त्री तथा प्रसुति रोग र समस्या अन्तर्गत रहेर कुराकानी गर्नेछौं र विशेष गरी पाठेघरको मुखको क्यान्सर विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौं। सर्वप्रथम लागौं यिनै पाठेघरको मुखको क्यान्सर विशेष तयार पारिएको यो एक छोटो जानकारीमूलक रिपोर्ट। पाठेघरको मुखमा असामान्य परिवर्तन हुन गई त्यहाँका कोष कोशिकाहरूमा अनावश्यक अथवा अनियन्त्रित तरिकाले वृद्धि भएर गिर्खा वा घाउ बन्दछ। शरीरको अन्य भागहरूमा समेत फैलिन सक्ने गर्भाशयको मुखमा बनेको यस्ता गिर्खा वा घाउलाई पाठेघरको मुखको क्यान्सर भनिन्छ। ह्युमन प्यापिलोमा नामक भाइरसका कारणले पाठेघरको मुखको क्यान्सर हुने गर्दछ। साथै धेरैजना पुरुषसँग यौन सम्पर्क राख्ने, सानो उमेरमा धेरै सन्तान जन्माउने महिलाहरूमा पनि यो समस्या धेरै देखिन्छ। महिला प्रजनन प्रणाली अत्यन्तै संवेदनशील, परिवर्तनशील हर्मोन तथा रसायनहरूको तीव्र प्रभावयुक्त हुने भएकाले पाठेघरको क्यान्सर बाहेक योनिको क्यान्सर, योनिद्वारको क्यान्सर, पाठेघरको मुखको क्यान्सर र डिम्बाशयको क्यान्सर पनि धेरै मात्रामा भइरहेको छ। चेतनाको अभाव, आर्थिक सामाजिक अवस्था तथा लाजका कारण महिलाहरू प्रजनन प्रणालीको जाँच गर्दैनन्, जसले गर्दा हरेक वर्ष मृत्युदर बढिरहेको छ। 40 वर्षभन्दा कम उमेरका महिलाहरूलाई पाठेघरको क्यान्सर हुने सम्भावना निकै कम हुन्छ र 50 वर्ष उमेर माथिका महिलाहरूमा पाठेघरको क्यान्सर हुने सम्भावना बढी हुन्छ। पाठेघरको मुखको क्यान्सर हुँदा विभिन्न लक्षणहरू जस्तै यौन सम्पर्कको समयमा बढी पीडा हुनु, तल्लो पेट दुख्नु, आलस्य हुनु वा धेरै थकाइ लाग्नु, सुन्निने तथा हावा भरे जस्तो हुनु, महिनावारी नभएको समयमा पनि रगत देखिनु, गुप्ताङ्गबाट असामान्य तथा अस्वाभाविक तरल पदार्थ बग्नु, शरीरको तौल अस्वाभाविक रूपमा घट्नु वा बढ्नु, लामो समयसम्म रक्तस्राव भई रक्त अल्पता हुनु जस्ता लक्षणहरू देखा पर्ने गर्दछ। पाठेघरको मुखको क्यान्सर सुरुकै अवस्थामा पत्ता लगाएर उपचार थालियो भने प्रभावकारी उपचार हुन्छ र पूर्णतया निको पार्न सकिन्छ। पाठेघरको मुखको क्यान्सरको उपचार शल्यक्रिया, रेडियोथेरापी, केमोथेरापी, प्यालिएटिभ केयर जस्ता विधिबाट गरिन्छ। दर्शकवृन्द, भर्खरै हामीले तपाईहरुमाझ प्रस्तुत गर्यौं स्त्री तथा प्रसुति रोग विशेष तयार पारिएको यो एक छोटो रिपोर्ट। यिनै स्त्री तथा प्रसुति रोग विषयमा हामीले नेपाल क्यान्सर अस्पताल हरिसिद्धि ललितपुरका स्त्री तथा प्रसुति रोग क्यान्सर विशेषज्ञ डाक्टर अन्जु श्रेष्ठसँग कुराकानी गरेका थियौं। कुराकानीकै क्रममा सर्वप्रथम स्त्री तथा प्रसुति रोग के हो, महिलाहरूको प्रजनन अङ्गमा कस्ता कस्ता समस्याहरू देखिन्छ भनेर हामीले डाक्टरसँग सोधेका थियौं। नमस्ते, म डाक्टर अन्जु श्रेष्ठ, गाइने ओन्कोलोजिस्ट भन्नाले स्त्री रोग क्यान्सर विशेषज्ञ हुँ। हाल म अहिले नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हरिसिद्धिमा कार्यरत छु। आज मैले बोल्न खोजिरहेको भनेको चाहिँ यो जुन यो गाइने ओन्कोलोजी भनेर जुन भनिन्छ, जस्तै कसो भने स्त्री रोगको पनि क्यान्सरहरू चाहिँ यो महिलाहरूको प्रजनन अङ्गमा के क्यान्सरहरू लाग्न सक्छ, कुन कुन अङ्गमा भनेर त्यसबारेमा बोल्न गइरहेको छु। जस्तै महिलाहरूको भन्नाले विशेष प्रजनन अङ्ग जस्तै पाठेघरको, अनि अर्को चाहिँ पाठेघरको मुखको जसलाई चाहिँ सर्भाइकल क्यान्सर भनिन्छ, र अर्को भनेको चाहिँ ओभ्यारियन क्यान्सर जसलाई डिम्बको क्यान्सर जुन पाठेघरभन्दा अलिकति बाहिर हुन्छ त्यसलाई चाहिँ डिम्बको क्यान्सर भनिन्छ। अर्को भनेको चाहिँ त्यसपछि चाहिँ अर्को भेजाइनल र भल्भल क्यान्सरहरू पनि भनिन्छ, जुन भनेको चाहिँ योनिमा हुने क्यान्सरहरू हो। यो चाहिँ अलिकति कम छ। नेपालमा सबैभन्दा बढी हुने भनेको जुन महिलाहरूमा देखिएको चाहिँ सबैभन्दा बढी चाहिँ गाइनेकोलोजी चाहिँ यसमा चाहिँ पाठीघरको मुखको क्यान्सर जसलाई सर्भाइकल क्यान्सर भनिन्छ यो चाहिँ सबैभन्दा बढी देखिएको छ। अनि त्यसपछि चाहिँ अर्को भनेको जस्तै गरिकन ओभ्यारियन डिम्बको क्यान्सरहरु चाहिँ चौथो या पाँचौंमा छ र अर्को युटराइन क्यान्सर जसलाई चाहिँ सी एन्डोमेट्रियमहरु पनि अहिले चाहिँ पहिला त्यति धेरै देखिदैन थियो तर अहिले चाहिँ अलि बढी देखिएको छ। स्त्री तथा प्रसूति रोग अनि यस सम्बन्धित विभिन्न समस्या तथा असरबारे कुराकानी भइसकेपछि यी समस्याहरूलाई कसरी पहिचान गर्न सकिन्छ? के कस्ता प्रकारका लक्षणहरू देखा पर्छन् महिलाहरूको प्रजनन अङ्गमा यी समस्याहरू आउँदा भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौं। अब लक्षणहरू कसरी देखिन्छ त तपाईलाई कसरी क्यान्सर भयो भनेर थाहा हुने भनेर भन्दा यो चाहिँ कस्तो हुन्छ भने तपाईको हरेक को क्यान्सरको अलग अलग नै हुन्छ लक्षणहरू। जस्तै पाठीघरको मुखको क्यान्सरको लक्षणहरू भनेको चाहिँ तपाईले पाठीघरमा हुँदा चाहिँ सबभन्दा बढी भनेको चाहिँ एब्नर्मल ब्लिडिङहरू हुन्छ। ब्लिडिङ भन्नाले या त महिनावारी सुकिसकेको महिलाहरूकोमा फेरि त्यसपछि जस्तै एक महिनासम्म महिनावारी पुरा सुकिसके सरी एक वर्षसम्म पुरा महिनावारी सुकिसके जसलाई हामीले मेनोपोज भन्छौं त्यसपछि पनि फेरि रगतहरू देखा पर्यो भने या त तपाईको दुईटा महिनावारीको बीचमा रगतहरू देखा परिराख्यो भने या त तपाईहरुकोमा कस्तो हुन्छ नि एकदमै गनाउने पानीहरु तलबाट बगिराख्यो या श्रीमानसँग सम्बन्ध राखेपछि रगतहरु गयो यस्तो भयो भनी चाहिँ तपाईहरुकोमा चाहिँ अलिकति तपाईहरु सजग हुनुपर्छ र कहीं मलाई क्यान्सर भयो कि भनेर देखाउनु पर्ने हुन्छ। यो सबै लक्षण देखाउँदामै क्यान्सर हुन्छै भन्ने छैन, क्यान्सरै पत्ता लगाउन लागि चाहिँ तपाईको बायोप्सी नै गरेर हेर्नु पर्ने हुन्छ। तर पनि यी लक्षणहरु देखा पर्दा चाहिँ तपाई तुरुन्त गएर तपाईले जाँच गराउनु पर्ने हुन्छ। अर्को भनेको जुन अहिले मैले ओभ्यारियन डिम्बको क्यान्सर भनिन्छ जुन अहिले हरेक अहिले ओभ्यारियन क्यान्सर मन्थ भनेर धेरै ठाउँमा हाम्रो अहिले सबै ठाउँहरुमा अहिले सजग पनि गराइरहेको छ। यसको चाहिँ अलिकति गाह्रो छ लक्षणहरु भन्नाले तपाईको कस्तो हुन्छ भने यसमा जस्तै पेट फुल्ने जुन ग्यास्ट्रिक भयो भनेर तपाईलाई मुखमा ढ्याउढ्याउ आउने अलिकति खाना खाने बित्तिकै अमन हुने यस्तो लक्षणहरु देखा पर्छ जुन चाहिँ तपाईको कमन ग्यास्ट्राइटिसमा पनि देखा पर्ने लक्षण हो। त्यसले गर्दाखेरि तपाईहरु धेरै जनाहरु चाहिँ झुकिने चाहिँ हुन्छ डिम्बको क्यान्सरको र अरुको लक्षण एउटै हुन्छ। त्यसैले धेरै जना हाम्रोमा आइपुग्ने बिरामीहरु पनि त्यतिकै मलाई ग्यास्ट्रिक भएको होला पेट फुलेको या कसैले मोटाएको होला भनेर बसिरहेको हुन्छ र जबसम्म हामी कहाँ आइपुगेको हुन्छ यो डिम्बको क्यान्सर चाहिँ अलरेडी स्टेज 3 हुन्छ भन्नाले चाहिँ यो फैलिसकेको अवस्थामा मात्रै हामी कहाँ आइपुगेको हुन्छ। डिम्बको क्यान्सर चाहिँ सुरुको अवस्थामा केही पनि सिम्पटम्स हुँदैन, पाठीघरको मुखको जुन हुन्छ नि क्यान्सरकोमा चाहिँ सुरुको अवस्थामा केही पनि नै सिम्पटम्स हुँदैन। एउटै मात्रै भनेको चाहिँ तपाईहरुले बेला बेलामा गएर जाँच गराउने नै हो। पाठीघरको मुखको क्यान्सर चाहिँ हुनुभन्दा अगाडि नै पत्ता लगाउन सकिन्छ। त्यसको लागि चाहिँ तपाईहरुले जुन प्याप स्मियर भनेर पाठीघरको पानीको जाँच र अहिले चाहिँ नयाँ एचपीभी डीएनए टेस्ट भनेर आएको छ त्यो जाँच बेला बेलामा गएर भने चाहिँ हरेक 3-3 वर्षमा पाठीघरको पानीको जाँच यदि भाइरसको पनि टेस्ट गर्छ भने हरेक 5 वर्षमा एकचोटी गरे पुग्छ। त्यो टेस्ट गर्यो भने चाहिँ तपाईहरुलाई चाहिँ क्यान्सर भइसकेको मात्र हैन कि हुन अहिले नभए पनि पछि हुन्छ कि भन्ने हुन लागेको अवस्था पनि थाहा हुन्छ। कुराकानीकै क्रममा पाठीघरको मुखको क्यान्सर भएको हो भनेर आम महिलाहरूले कसरी थाहा पाउन सकिन्छ? साथसाथै के कारणले गर्दा महिलाहरू यस्ता समस्याहरूबाट पीडित भइरहेको छ भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौं। क्यान्सरको कसरी रोकथाम गर्ने भने किनभने हामीलाई सबै क्यान्सर किन हुन्छ र यही कारण भन्ने कुरा त्यस्तो ठोस त्यस्तो छैन। एउटै चाहिँ पाठीघरको मुखको जुन सर्भाइकल क्यान्सरको चाहिँ अहिले पत्ता लागेको छ कि पाठीघरको मुखको क्यान्सर चाहिँ ह्युमन प्यापिलोमा भाइरसले गर्दाखेरि चाहिँ त्यसले गर्दा क्यान्सर हुन्छ भनेर पत्ता लागेछ। सबै हैन तर अलमोस्ट 90% भन्दा बढी 90% भन्दा बढी पाठीघरको मुखको सर्भाइकल क्यान्सर जुन छ त्यो चाहिँ ह्युमन प्यापिलोमा भाइरसले गर्दाखेरि हुन्छ। त्यसैले तपाईहरुले अहिले हाम्रोमा टेस्टहरु पनि आइसकेको छ। 30 वर्ष भन्दा बढी नागेका महिलाहरु या तपाईहरु विवाहित हुनुहुन्छ या त सेक्सुअली एक्टिभ हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ 30 वर्ष नागेपछि यो भाइरस तपाईको शरीरमा छ कि छैन भनेर टेस्ट गरिन्छ जसलाई एचपीभी डीएनए टेस्ट भनेर आइसकेको छ। यदि तपाई 30 वर्ष नागिसकेको छ र तपाईको शरीरमा अझै पनि यो जुन एचपीभी डीएनए भाइरस छ भन्यो भने चाहिँ तपाई सजग हुनुपर्छ, कहीं तपाईलाई पछि गएर क्यान्सर हुन्छ कि भनेर। किनभने यो अरु क्यान्सरको नभए पनि पारीघरको मुखको क्यान्सर चाहिँ ह्युमन प्यापिलोमा भाइरसले गर्दाखेरि हुन्छ भनेर पत्ता लागेको छ। त्यसैकारण यो टेस्ट पनि आइसकेको भएकोले जुन तपाईले एउटा दुईटा छ यसको चाहिँ तपाईहरुको यो जसलाई स्क्रिनिङ प्रोग्राम भनेर भन्छौं हामीले हैन, तपाईको यसमा बस्नको लागि पारीघरको मुखको क्यान्सरबाट चाहिँ बस्न सकिन्छ। त्यो बस्नको लागि चाहिँ तपाईले दुईटा चाहिँ एउटा चाहिँ प्याप स्मियर टेस्ट जुन पारीघरको पानीको जाँच भनेर गर्छौं र अर्को चाहिँ ह्युमन प्यापिलोमा भाइरस एचपीभी डीएनए टेस्ट भनेर जुन यो नयाँ आएको प्रविधि हो। यो दुईटै टेस्ट तपाईहरुले गराउनु भयो रे भन्नाले यो दुईटै टेस्ट चाहिँ 5-5 वर्षमा एकचोटी गर्ने हो। यदि तपाईले पाठीघरको मुखको पानीको मात्रै जाँच गराउँछ भने हरेक 3-3 वर्षमा एकचोटी गर्ने हो। यदि तपाईहरुले यो टेस्ट बरोबर गरिरहेको छ भने चाहिँ तपाईको पाठीघरको मुखको क्यान्सर लाग्नबाट चाहिँ बच्न सकिन्छ। किनभने चाहिँ यो पाठीघरको मुखको क्यान्सर चाहिँ एकैचोटी लाग्दैन, भनेको तपाईको भाइरस लागिसकेपछि पनि तपाईको 4-5 वर्षपछि पहिला CIN CIN2 भनेर एउटा प्री क्यान्सर स्टेज हुन्छ। त्यस बेलामा पनि तपाईले के पनि गरेन भने मात्रै अरु 4-5 वर्षपछि मात्रै क्यान्सर लाग्छ। त्यसैले यो धेरै लामो समयपछि मात्रै क्यान्सर लाग्छ, एकैचोटी आजको भोलि भन्ने हुँदैन। त्यसैले तपाईहरुले अलिकति पनि सजग हुनुभयो भने चाहिँ यो पाठीघरको मुखको क्यान्सरबाट चाहिँ बच्न सकिन्छ। अब कस्तो हुन्छ त भन्दाखेरि यो पाठीघरको मुखको क्यान्सरको तैपनि हाम्रो नेपालमा हेर्दाखेरि सबैभन्दा बढी किन यसबाट भइरहेको छ भन्दा एउटा कुरा चाहिँ यसमा जुन अघि मैले भनेको लक्षणहरू सुरुको अवस्थामा लक्षण हुँदैन, के पनि नै हुँदैन, बिरामीको लागि के पनि लक्षण हुँदैन। र अर्को कुरा यो भित्री अंग हो, त्यही कारणले तपाईहरुलाई कहीं घाउ भएको त्यो देखिँदैन, यही कारणले गर्दाखेरि। र अर्को कुरा चाहिँ पाठीघरको मुखको क्यान्सरकोले दुखाउने गर्दैन, त्यसले गर्दाखेरि धेरै जसो बिरामी महिला हाम्रो महिलाहरुमा लेट स्टेजमा मात्र यहाँ आइपुगिसकेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले म के भन्न चाहन्छु भने तपाईले यदि तपाईले समय समयमा गएर जाँच गराउनुहुन्छ, पाठीघरको मुखको पानीको प्याप स्मियरहरु यो टेस्टहरु गराइराख्नु भयो भने चाहिँ अरु नभए पनि कमसेकम पाठीघरको मुखको क्यान्सरबाट चाहिँ बच्न सकिन्छ। अब अर्को भनेको चाहिँ तपाईको कस्तो हुन्छ भने अब जुन अहिले हामीले भने जुन यसलाई चाहिँ हामीले फर्टिलिटी स्पेरिङ सर्जरी भनेर पनि भन्छौं। 2-3 किसिमको हुन्छ। कस्तो एउटा चाहिँ कस्तो हुन्छ नि यो पाठीघरको मुखको क्यान्सर अर्ली एजमा कमैलाई हुन्छ, धेरैसो हुने भनेको 40 वर्ष पछि नै हुन्छ, तर कसै कसैलाई चाहिँ अगाडि पनि हुन्छ। र अब यदि तपाईहरु सुरुकै अवस्थामा एकदमै पहिलो अवस्थामै नै आइसकेको छ र तपाईहरुलाई अझै बच्चाहरु चाहिन्छ भन्यो भने चाहिँ तपाईहरुलाई पाठीघर बचाएर पाठीघर मुख मात्रै फ्याकेर पनि गर्न सकिन्छ, उपचार गर्न सकिन्छ, तर त्यसको लागि एकदमै अगाडीको अवस्थामा आउन सकिन्छ। तर पाठीघरको मुखको क्यान्सर चाहिँ लाग्नु भन्दा अगाडि नै पनि त्यो जुन प्री क्यान्सर स्टेजमा तपाईहरु पत्ता लाग्यो भने चाहिँ तपाईको पाठीघर फ्याक्न नै पर्दैन, जस्तै कोन बायोप्सीहरु मात्रै गरेर, ताकि पछि तपाईहरु चाह्यो भने चाहिँ बच्चा के भन्छ बच्चा पाउन सक्ने पनि हुन्छ। र अर्को चाहिँ जस्तै डिम्बको क्यान्सरहरु हुन्छ, जसलाई ओभेरियन क्यान्सरहरु भन्छौं, त्यो बेलामा पनि सुरुकै अवस्थामा छ। र अर्को केही प्रकारको हुन्छ जर्म सेलहरु, त्यस्तोमा चाहिँ हामीले कस्तो हुन्छ नि जसलाई पछि बच्चा चाहिन्छ त्यस्तोमा चाहिँ तपाईको पाठीघर बचाएर उपचारहरु गर्ने प्रविधिहरु छ। तर सबै क्यान्सरमा गर्न सकिँदैन, कुनै कुनै क्यान्सरमा चाहिँ त्यो प्रकार हेरेर चाहिँ हामीले गर्न सकिन्छौं। स्त्री तथा प्रसूति रोगहरुको कारण लक्षण बारेमा पनि कुराकानी भइसकेपछि यी समस्याहरुको समाधानको लागि उपचारको के कस्तो व्यवस्थाहरु छन् त, हाम्रो देश नेपालमा के कस्ता माध्यमहरु छन् र घरमै बसेर यी समस्याहरुबाट छुटकारा पाउन के कस्ता उपायहरु गर्न सकिन्छ, यी समस्याहरुबाट कसरी बच्ने भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौं। अब उपचारको कुराहरु गर्दाखेरि चाहिँ यसमा चाहिँ सबै क्यान्सरको आफ्नो तरिका हुन्छ उपचारहरु गर्ने। यदि यो पाठीघरको मुखको क्यान्सरको चाहिँ कस्तो छ भने यदि सुरुकै अवस्थामा पत्ता लाग्यो भने चाहिँ अलमोस्ट निको हुने रोग हो यो, भनेको तपाईको यदि स्टेज 1 मै नै पत्ता लाग्दाखेरि चाहिँ तपाईलाई हामीले कस्तो हुन्छ यो पाठीघरको मुखको क्यान्सर चाहिँ निको पार्न सक्छौं। अब तपाईलाई कस्तो हुन्छ नि क्यान्सरको उपचार भनेको एकैचोटी हुँदैन, कुनै कुनै क्यान्सरहरुको चाहिँ कस्तो हुन्छ नि अपरेसन गर्ने हुन्छ, कुनै क्यान्सरकोमा चाहिँ तपाईलाई किमोथेरापीहरु दिएर निको पार्ने हुन्छ भनेको चाहिँ त्यो त औषधिहरुले, र कुनै ठाउँमा चाहिँ सेकाएर जसलाई चाहिँ रेडियोथेरापी हुन्छ। मेनली क्यान्सरको उपचार चाहिँ 3 तरिकाबाट नै हुने हो। र यो पाठीघरको मुखको क्यान्सरको पनि सुरुकै अवस्थामा चाहिँ हामी अपरेसन गर्छौं र अलिकति पछि तपाईको फैलिएको अवस्थामा पनि उपचार हुन्छ, जस्तै हामीले किमोथेरापी रेडियोथेरापीहरु दिएर सुरुमा। तर जति तपाईले स्टेज पछि जान्छ जस्तै फैलिसकेको अवस्थामा पनि उपचार गरिन्छ तर एउटै के हुन्छ त भन्दा फेरि फर्केर आउने जसलाई रिल्याप्स भन्छ फर्केर आउने सम्भावना चाहिँ बढी हुन्छ। त्यही कारणले गर्दाखेरि यदि तपाईले अलिकति पनि तपाईहरुलाई शंका लाग्यो तपाईहरुलाई जुन अघि मैले भनेको लक्षणहरु देखा परेर जचाइ हारियो र सुरुकै अवस्थामा पत्ता लाग्यो भने चाहिँ हामीले तपाईलाई यो एटलिस्ट केही नभए पनि पाठीघरको मुखकोबाट चाहिँ निको पार्न सकिने रोग हो। आफ्नो शरीरको आफैले ख्याल राखौं। जति पनि हामीले देखिरहेको हुन्छ कि सबैभन्दा हाम्रो भन्नु न हामी दिदीबहिनी महिला दिदीबहिनीहरुको सबभन्दा प्रायोरिटी चाहिँ आफ्नो घर हुन्छ, आफ्नो बच्चा हुन्छ, फ्यामिली हेर्नु पर्यो, घरको किचन हेर्नु पर्यो। सबैजना को जुन हिसाबले सबैभन्दा पहिले हामीले देख्यौ भन्छ कि चाहिँ लो प्रायोरिटी गिवन टु हरसेल्फ भन्नु खोजेको चाहिँ हामीले आफ्नो हेल्थको प्रायोरिटी चाहिँ एकदमै कम दिइरहेको हुन्छ। मानौ कि जब जति पनि मैले देखिरहेको छु हामीले महिलाले जब तपाई उठेर भान्सामा काम गर्न जान सक्नु हुँदैन अनि बल्ल गएर चेक गर्न जानुहुन्छ सबैजना, यो भनेको चाहिँ यो हाम्रो आम नेपाली महिला दिदीहरुमा प्रब्लम समस्या भनेको नै यही छ कि जबसम्म तपाई उठेर भान्सामा काम गर्न जान सक्नुहुन्न तबसम्म चेक गराउन गइँदैन। त्यसले गर्दाखेरि जति पनि हुन्छ यो क्यान्सरको चाहिँ कस्तो हुन्छ नि अब तपाईले हामी गाउँघरतिर त छोड्दियौं इभन यही काठमाडौँमै बस्ने नै हामीहरुकोमा चाहिँ के देखिएको छ भने जब तपाईलाई एकदमै पेट दुखिसकेको हुन्छ, एकदमै धेरै रगत बगेर एकदमै उठ्न नसक्ने हुन्छ या त तपाईलाई हिँड्नै गाह्रो भइसकेको हुन्छ तब मात्रै चेक गराउँछ, या त तपाईको पेट फुलेर एकदम धेरै ठुलो भइसकेको हुन्छ या पेट दुखेको हुन्छ अनि बल्ल तपाईहरु गएर जचाउन जानुहुन्छ। जुन बेलामा त्यो अवस्थामा हामी आउँदा त्यो भन्दाखेरि रोग धेरै फैलिसकेको हुन्छ। त्यही कारणले गर्दाखेरि कस्तो हुन्छ जब क्यान्सर फैलिसक्छ नि त्यस बेलामा उपचार गरिन्छ तपाईकोमा तर कस्तो हुन्छ भने पुरा निको पार्न गाह्रो हुन्छ र अर्को कुरा चाहिँ के हुन्छ नि निको भएपछि पनि फेरि फर्केर आउने समस्याहरू धेरै देखिन्छ किनभने धेरै फैलिसकेको लागि चाहिँ उपचार गरिन्छ तपाईको पैसाहरु पनि धेरै नै सकिन्छ तर फेरि फेरि फर्केर आएर दुःख दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले के भन्यो भने कमसेकम हामीले भनेको वर्षमा एकचोटी चाहिँ बाहिरतिर नभए पनि यही बस्ने हामी के भन्छ दिदीबहिनीहरु चाहिँ के भन्छ केही समय पनि वर्षमा एकचोटी गएर पाठीघरहरु चेक गराउने, वर्षमा एकचोटी गएर भिडियो एक्सरे गराउने, केही रगतको जाँच, आजकल त सुगरको प्रेसरकोहरु सबै वर्षमा एकचोटी अथवा होल बडी चेकअप भन्ने पनि थुप्रो आइरहेको छ। त्यो के भन्छ गर्दाखेरि कमसेकम यो प्याप स्मियर अर्को चाहिँ यो स्तनको भनेर म्यामोग्रामहरु हैन जसले गर्दाखेरि चाहिँ तपाईहरुलाई कमसेकम क्यान्सर एउटा त लाग्नबाट बस्न सक्ने पनि हुन्छ र कहिले कहिले चाहिँ तपाई सुरुको अवस्थामा पत्ता लाग्दाखेरि चाहिँ तपाईहरुलाई निको हुने सम्भावना धेरै हुन्छ। दर्शकवृन्द भर्खरै हामीले तपाईहरुमाझ प्रस्तुत गर्यौं स्त्री तथा प्रसुति रोगको विषयमा विशेष गरी पाठीघरको मुखको क्यान्सर सम्बन्धी सम्बन्धित रोग विशेषज्ञसँग गरिएको कुराकानी। पक्कै पनि यस कुराकानीबाट तपाईहरुले केही कुरा जान्ने मौका पाउनुभयो होला भन्ने आशा गर्छौं र कार्यक्रममा अब पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला नाइस हेल्थ केयर। डाँडैको देवी देउराली माया पात बजाउँदै झरे है ओराली मै बस्छु सम्झी झलझली जीवनका सुसेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू नमस्कार म निता पुन मगर नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू चाँडै लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। आउनुहोस् एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउन र एक घण्टाको समय तपाईँ आफ्नो लागि फरक तरिकाले बिताउनु। इट्स मी प्रहिल कार्की चाँडै नै तपाईँको माझ नाइस कनेक्सन लिएर आउँदैछु। चलचित्र जीवनको दर्पण हो भने मनोरञ्जनको प्रमुख स्रोत पनि। चलचित्र संबंधी विविध जानकारीहरू। नाइस टेलिभिजन को प्रस्तुति नाइस फिल्मी अपडेट। प्रतीक्षा गर्नुहोस्। ओम श्री गणेशाय नमः। शुक्लां बलधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्न वदनं ध्यायेत् सर्वविघ्नो प्रशान्तये। नमस्कार, म दामोदरम। नाइस टेलिभिजन को प्रस्तुति शुभम भविष्यबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आकाशीय पिण्डहरूको माध्यमबाई ज्योतिष गणितको माध्यमबाट चन्द्रमाको 12 राशिमा पर्ने प्रभावको यथार्थ चित्रण गर्दै तपाईको भविष्य, तपाईको राशिको भविष्य, शुभ अङ्क, शुभ रंग, शुभ योग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर हरेक दिन बिहान ठीक 6 बजे मात्र नाइस टेलिभिजनमा। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, नेपालको नेपाली महिलाहरूलाई मृत्युको मुखसम्म पुर्याउने थुप्रै क्यान्सरहरू छन्, जुन रोग तथा समस्याहरूले कतिपय महिला दिदीबहिनीहरूको ज्यान समेत लिइसकेको छ। तीनै क्यान्सरहरूमध्ये पनि पाठीघरको मुखको क्यान्सर अथवा सर्भाइकल क्यान्सर, जुन सबैभन्दा बढी देखिने रोग हो र यो क्यान्सर ह्युमन प्यापिलोमा नामक भाइरसको संक्रमणबाट हुन्छ। यो भाइरसले पाठीघरको मुखलाई लक्षित गरी आक्रमण गर्छ। समयमा नै संक्रमण पत्ता लगाउन नसकेमा 8 देखि 10 वर्षभित्रमा यो समस्या क्यान्सरमा परिणत हुन्छ। संक्रमण भए नभएको गर्भाशय स्राव परीक्षण गरेर पत्ता लगाउन सकिन्छ। यो परीक्षण गरी राख्नाले भविष्यमा हुने ठूलो धनजनको क्षति हुन सक्नेबाट पनि बच्न सकिन्छ। क्यान्सर जति बेला पनि हुन सक्ने भएकाले यसबारे विशेष सचेत हुनु आवश्यक छ। यस्तै यस्तै स्वास्थ्य सम्बन्धी धेरै नै कुराकानी गर्न मन हुँदाहुँदै आजलाई भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। अब हामी ढिला नगरिकन पस्कदैछौँ विशेष गरी महिलाहरूले प्रजनन स्वास्थ्य सम्बन्धी सचेत रहन तयार पारिएको यो एक छोटो जीवनोपयोगी हेल्थ टिप्स। नियमित स्वास्थ्य परीक्षण गर्ने, सन्तुलित आहारको सेवन गर्ने, धूम्रपान तथा मद्यपान नगर्ने, नियमित व्यायाम गर्ने, तल्लो पेटको संक्रमण समयमै उपचार गर्ने, रोगको आशंका हुन साथ सुरुकै अवस्थामा उपचार गर्ने, केही वर्षको फरक गरी कम सन्तान जन्माउने, गुप्ताङ्ग सम्बन्धी रोगहरूको समयमै उपचार गर्ने, नियमित स्त्री रोग परीक्षण र प्याप स्मियर परीक्षण गराउने, कम चिल्लो र बढी रेसायुक्त खानेकुराहरू खाने, चिकित्सकको सल्लाह अनुरूप औषधि सेवन गर्ने। यिनै जानकारीमूलक प्रस्तुति प्रस्तुत गर्दा गर्दै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति आभारी व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुतिका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सविता लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते। तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।